हाई गाइज वेलकम टु बीस्z गेम युट्युब च्यानल। साथीहरू आज तपाईँहरूसँग अमेजिङ एप्स सेयर गर्न जाँदैछु। साथीहरू यो एपमा चाहिँ तपाईँहरूले काम गर्ने एकदम सजिलो छ। तपाईँहरूले सिम्पली यसमा गेम खेल्नुपर्ने हुन्छ र गेम खेलेर तपाईँहरूले चाहिँ आफ्नो गुगल प्ले स्टोरमा रिडिम गर्नलाई चाहिँ तपाईँहरूले गुगल प्ले स्टोरको गिफ्ट कार्ड सजिलै लिन सक्नुहुन्छ, डाइरेक्टली लिन सक्नुहुन्छ यो एपबाट। सो एकदम राम्रो एप छ, तपाईँहरूले छिट्टो जोइन गर्नु होला र तपाईँहरूको साथीलाई पनि यो भिडियो सेयर गर्नु होला, उनीहरूलाई पनि जोइन गर्न लाउनु। अनि साथीहरू भिडियो सुरु गर्न अगाडि तपाईँले चाहिँ हाम्रो च्यानलमा यदि गिभवेमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले हाम्रो गिभवेको भिडियो हेर्न सक्नुहुन्छ। यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। यो लिङ्कमा तपाईँ गएर त्यो लिङ्कमा गएर तपाईँले चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले पार्टिसिपेट गर्नु होला। देन यसको चाहिँ मैले टार्गेट राखेको छु 50 लाइक्स भइसकेपछि लाइक्स कम्प्लिट भइसकेपछि तपाईँले चाहिँ रिजल्ट पाउनुहुनेछ। यहाँनिर कतिजनाले पार्टिसिपेट गरेको छन् तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ, तर भिडियो कम्प्लिट हेरेर बुझेर गर्नु होला। यदि तपाईँहरूको मिस्टेक भयो भने तपाईँहरूले चाहिँ तपाईँहरूको नाम निक्लेर विनरमा निक्ले पनि तपाईँहरूले चाहिँ गिफ्ट कार्ड पाउनु हुँदैन। सो गिभवे चाहिँ कहिले हुन्छ भनेर बुझ्नलाई चाहिँ तपाईँले हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्न सक्नुहुन्छ। टेलिग्राम च्यानलमा चाहिँ तपाईँहरूले अरूहरू तपाईँहरूले यहाँनिर चाहिँ युट्युबमा सेयर गर्नु अगाडि नै तपाईँले एपहरू पाउनुहुन्छ, साइटहरू पाउनुहुन्छ र तपाईँले पेमेन्ट प्रुफहरू पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यो एपको पेमेन्ट प्रुफ पनि म तपाईँहरूलाई यहाँ टेलिग्राम च्यानलमा छिट्टै दिइहाल्नेछु। सो यदि तपाईँहरूले टेलिग्राम च्यानलमा कसरी जोइन गर्ने भनेर थाहा छैन भने तपाईँले चाहिँ प्ले स्टोरमा गएर टेलिग्राम लेखी सर्च गर्नु। देन तपाईँहरूले हाम्रो डिस्क्रिप्सनको लिङ्कमा आएर टेलिग्राम च्यानलको लिङ्क दिन्छु, त्यसमा क्लिक गरेर सिम्पली क्लिक गरेपछि यहाँ जोइनको अप्सन आउँछ, जोइन गर्न सक्नुहुन्छ। अरू तपाईँले यहाँ सर्चमा आएर @earning ट्युटोरियल सर्च गर्नु होला। देन हाम्रो चाहिँ यहाँनिर टपमा आउँछ, यसरी जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ भेट्नु भएन भने सिम्पली तपाईँहरूले चाहिँ हाम्रो त्यो लिङ्कमै क्लिक गरेर जोइन गर्नु होला। साथीहरू आजको यो एप चाहिँ एकदम दामी छ, बब्बाल छ। तपाईँहरूले चाहिँ छिट्टै जोइन गरिहाल्नु। भिडियो कति पनि स्किप नगरिकन अझ फेरि एकताली भनिदिन्छु, मजाले बुझेर हेर्नु होला। सो कतिजनाले चाहिँ के गर्छन् भने चाहिँ भिडियो कम्प्लिट हेर्दैन, देन कमेन्टमा आएर दाइ मैले त लगइन भएन, जोइन गर्न सकेन, मिलेन, एनतेन भन्छन्। तर तपाईँहरूले चाहिँ भिडियो कम्प्लिट हेर्नु हुँदैन अनि त्यस्तो प्रब्लमहरू ल्याएर भन्नुहुन्छ कि तपाईँले भिडियो कम्प्लिट हेर्नु होइन, तपाईँलाई केही प्रब्लमै आउँदैन, त्यो ग्यारेन्टी दिन्छु। यदि आयो भने तपाईँ कमेन्ट गर्नु होइन, त्यो प्रब्लम म एकछिनमै सल्भ गरिदिन्छु। सो विदाउट एनी रिड्यू लेट्स स्टार्ट द भिडियो। गाइज यो एपको डाउनलोड लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सनको फर्स्ट लिङ्कमै पाउनुहुनेछ। त्यो फर्स्ट लिङ्कमै क्लिक गरेपछि तपाईँहरू चाहिँ प्ले स्टोरमा आउनुहुनेछ। प्ले स्टोरमा रिडाइरेक्ट भएपछि सिम्पली तपाईँले यो एपलाई इन्स्टल गरेर ओपन गर्नु होला। ओपन गरिसकेपछि एपको इन्टरफेस चाहिँ फर्स्ट अफ अल चाहिँ यस्तो हुनेछ। यहाँ चाहिँ तपाईँहरूले सिम्पली डगहरू हुन्छ, तपाईँहरूले त यदि कतिजना यहाँ डग लभर हुनुहुन्छ, तपाईँलाई त्यो गेम एकदम मनपर्छ। यहाँ चाहिँ तपाईँहरूले डगहरूको बारेमा पनि बुझ्न सक्नुहुन्छ, डगहरूको नाम। सिम्पली तपाईँले चाहिँ यहाँनिर डगहरू पाल्नुपर्ने हुन्छ। देन तपाईँहरूको डगहरूलाई चाहिँ तपाईँले मर्ज गर्नु हो भने तिनीहरू चाहिँ लेभल अप हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ मैले यति धेरै डग थियो, देन लेभल अप गरेँ, यो लेभल 2 को भयो। सो यसरी नै तपाईँहरूले चाहिँ मर्ज गरेर गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि तपाईँले चाहिँ यहाँ कोइन्सहरू पाउनुहुन्छ। अनि त्यो कोइन्सहरूले चाहिँ तपाईँहरूले चाहिँ पछि गएर गिफ्ट कार्ड रिडिम, त्यो कोइन्सले गर्दाखेरि तपाईँले चाहिँ यहाँनिर एउटा अर्को छुट्टै टाइपको कोइन्स पाउनुहुन्छ। त्यो कोइन्सले चाहिँ तपाईँले चाहिँ गुगल पे गिफ्ट कार्ड रिडिम गर्न सक्नुहुन्छ डाइरेक्टली, एकदम डाइरेक्टली रिडिम गर्न सक्नुहुन्छ। आफ्नो तपाईँहरूको इमेल एड्रेसमा आउनेछ त्यो गुगल पे गिफ्ट कार्ड, अनि तपाईँले गुगल प्ले स्टोरमा गएर रिडिम गर्नु होला। अब चाहिँ यसमा साथीहरू तपाईँले आउने बित्तिकै फर्स्ट चाहिँ तपाईँहरूको यहाँनिर जुन यो छ यहाँनिर क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि तपाईँहरूको लागि चाहिँ यहाँनिर एउटा रिडिम कोड इन्भिटेसन रिफरल कोड हाल्नु भन्छ। तपाईँले चाहिँ सिम्पली त्यो रिफरल कोडमा LUBCTA5 साथीहरू यो सबै लेटर क्यापिटल हुनुपर्छ। तपाईँले सिम्पली यो हालेर डनमा क्लिक गर्नुहोस्। तपाईँले यो कोड तपाईँले डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ, अर एल्स तपाईँहरूले चाहिँ यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो कोड हालिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर हालिसकेपछि तपाईँले गेटमा क्लिक गर्नु। देन तपाईँहरूले चाहिँ 300 कोइन्स फ्री पाउनुहुन्छ। यो कोइन्सले चाहिँ तपाईँहरू साथीहरू यही कोइन्सले चाहिँ तपाईँहरूले चाहिँ गुगल पे गिफ्ट कार्ड लिने हो। सो तपाईँहरूले चाहिँ इन्भिटेसन कोड हालेर लिन सक्नुहुन्छ। अनि तर साथीहरू तपाईँले यदि इन्भिटेसन कोड हाल्नु भएन भने चाहिँ तपाईँहरूले रिडिम गर्न सक्नु हुँदैन, गुगल पे गिफ्ट कार्ड पनि अन गर्न सक्नु हुँदैन। त्यही कोड चाहिँ तपाईँहरूको कम्पलसरी छ, त्यही भएर यो कोड हालिहाल्नु होला। देन अर्निङ गर्न स्टार्ट गर्नु। तपाईँले कोड हालिसकेपछि तपाईँहरूले चाहिँ यहाँ छुट्टै अप्सन धेरै अप्सनहरू पनि इनेबल हुनेछ। फर इक्जाम्पल तपाईँले चाहिँ यहाँनिर डेली चेक इन गर्दाखेरि फर्स्ट डेमा 20, सेकेन्ड डेमा 30, 3 डेमा 100 यसरी नै तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। र 7 डेमा तपाईँले यहाँ 200 कोइन्स पाउनुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने सिम्पली यहाँ डबल कोइन्समा क्लिक गरेर एउटा एडभर्टाइजमेन्ट हेरेर त्यसलाई डबल गर्न सक्नुहुन्छ। म चाहिँ यस्तो सानो कोइनहरूमा चाहिँ डबल गर्ने गरेँ होइन, तर 200 कोइन्स पुग्दाखेरि चाहिँ मजाले डबल गर्ने गरेको छ। तपाईँले पनि गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ कलेक्ट गर्दाखेरि 20 कोइन्स फ्रीमा पाइहाल्नुहुन्छ डेली चेक इन गर्दा। तपाईँहरूले चाहिँ रिडिम कोड हालिसकेपछि यति धेरै अप्सनहरू पनि भेट्नुहुन्छ। तपाईँले यदि रिडिम कोड हाल्नु भएन भने चाहिँ यो अप्सनहरू तपाईँहरूको इनेबल हुने छैन र तपाईँहरूले रिडिम पनि गर्न सक्नु हुँदैन। र यो रिडिम सेन्टर पनि खुल्दैन, तपाईँको इन्भिटेसन पनि खुल्दैन, लकी स्पिन, भिडियो चेसहरू, स्पेसल अफरहरू केही पनि खुल्दैन। सो तपाईँले चाहिँ रिडिम कोड हाल्ने होला। अनि तपाईँले चाहिँ यहाँनिर रिडिम कोड हालेर त्यो डेली चेक इन पनि गरेपछि यहाँ प्रोफाइल सेन्टरमा क्लिक गर्नु। प्रोफाइल सेन्टरमा क्लिक गरेपछि तपाईँहरूको चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँहरूको यहाँ युजर नेम यहाँ लगइन लेखेको ठाउँमा क्लिक गर्नु होला। देन तपाईँहरूले चाहिँ यहाँनिर साइन अप
विथ फेसबुक र साइन अप विथ गुगल आउने छ। तपाईँले एउटा चुज गर्नु। म चाहिँ गुगल रिकमेन्ड गर्छु। तपाईँले साइन अप विथ गुगल गर्नुभयो भने तपाईँहरूलाई चाहिँ यहाँनिर तपाईँको मोबाइल फोनमा जुन गुगल एड्रेसहरू छ त्यो सबै आउनेछ। एउटा चुज गरेर तपाईँले सिम्पली लगइन गर्नु होला। भइसकेपछि तपाईँहरूको चाहिँ त्यो गुगल एड्रेसमा जे नाम छ त्यो यहाँनिर देखाइदिनेछ। यसरी चाहिँ तपाईँहरूले अब यसमा अर्निङ स्टार्ट गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्छ भने तपाईँले आफ्नो फोन नम्बर पनि भेरिफाई गरेर हाल्न सक्नुहुन्छ। यिनीहरू गएपछि चाहिँ तपाईँहरूले चाहिँ अर्को के अप्सन इनेबल गर्नुहुन्छ भने चाहिँ यो गुगल पे गिफ्ट कार्ड अर्निङ गर्ने अप्सन पाउनुहुन्छ। मैले फर्स्टमै यहाँ $1 गुगल पे गिफ्ट कार्ड पाएको थिएँ। तपाईँले पनि गर्दै गएर कलेक्ट गर्दाखेरि $50 गुगल पे गिफ्ट कार्ड भएपछि तपाईँले रिडिम गर्न सक्नुहुन्छ। तर म चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भनेपछि यो गुगल पे गिफ्ट कार्डमा फोकस गर्नुभन्दा त्यो जुन इन्भिटेसन कोड हालेर तपाईँले पाउनु भएको थियो त्यो कोइन, त्यस्तै कोइन्स चाहिँ कलेक्ट गर्नमा तपाईँले चाहिँ फोकस गर्नुभयो भने तपाईँले राम्रो अर्निङ गर्नुहुन्छ र गुगल पे गिफ्ट कार्ड लिन सक्नुहुन्छ $10 को सजिलै 15 डेजभित्र वा 2 विक्सभित्रै। सो साथीहरू, अहिले चाहिँ मेरो एपको इन्टरफेस यस्तो छ। मैले यहाँ क्लिक गरेर यहाँ डगहरू पाउनेछु। सिम्पली तपाईँहरूले चाहिँ मर्ज चाहिँ कसरी गर्ने भनेपछि यो लेभल 8 को छ, यो लेभल 8 को छ। अब मैले यो दुइटालाई मर्ज गर्ने लेभल 9 को भयो। सो लेभल 9 को भएको यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ मसँग लेभल 13 सम्मको डग छ। अनि यहाँ तपाईँहरूको यहाँनिर यो घुमेको देख्नु भएको छ। अनि तपाईँको यहाँ हियर भनेर यहाँ साइडमा अप्सन देख्नुहुन्छ। यो चाहिँ तपाईँहरूको यो सबै कम्प्लिट भइसकेपछि आउनेछ। सिम्पली यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ कोइनहरू अर्निङ गर्न सक्नुहुन्छ। यहाँ त्यो क्लिक गरेपछि तपाईँले कोइन कहिले कोइन्स पाउनुहुन्छ, कहिले गुगल पे गिफ्ट कार्ड। सो म यहाँ डबल कोइन गरेर यसलाई डबल गर्नेछु। सो एडभर्टाइजमेन्ट कम्प्लिट भइसकेको छ एकछिनमै। अब मैले यहाँ ब्याक गरेँ भने यहाँ डबल भएर यहाँ मेरो एड भयो। फेरि तपाईँलाई म मर्ज गरेर देखाउँछु। यहाँ हेर्नु लेभल 8 को भयो। यसरी तपाईँले चाहिँ यसमा कलेक्ट गर्न सक्नुहुन्छ। अनि यसरी तपाईँले मर्ज गर्दै जानुभयो भने यिनीहरू चाहिँ तपाईँ टाइम टाइममा फ्रीमा पनि पाउनुहुन्छ। अनि यहाँ चाहिँ कम्प्लिट भइसकेपछि फेरि तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। यसरी कलेक्ट गर्नु होला। अब यसमा रिडिमको अप्सनहरू चाहिँ कहाँबाट भेट्नुहुन्छ भने तपाईँले चाहिँ यो कम्प्लिट नभएको बेलामा सिम्पली यसमा क्लिक गर्नु भने यहाँ अप्सनहरू पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँले रिडिम सेन्टरमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अलवेज रिडिम गर्नुमा युनाइटेड स्टेटै राख्नु होला। युनाइटेड स्टेट राखिसकेपछि तपाईँले यहाँ एमाजोनको गिफ्ट कार्ड, पेपालको, तर आज हामीलाई चाहिँ के चाहिएको गुगल पे गिफ्ट कार्ड। तपाईँहरूको चाहिँ 2,04,000 कोइन्स भइसकेपछि गुगल पे गिफ्ट कार्ड पाउनुहुन्छ। मैले यस्तो एप चाहिँ अगाडि पनि यो च्यानलमा सेयर गरेको छु। तर त्योभन्दा चाहिँ यो एप किन राम्रो छ भनेपछि तिनीहरूमा चाहिँ तपाईँहरूको जुन यो कलेक्ट गरेको कुनैमा चाहिँ 3 लाख जति छ है। 3 लाख कलेक्ट गर्नुपर्ने हुन्छ $10 को गुगल पे गिफ्ट कार्डलाई। अनि कतिको लागि त 8 लाख कलेक्ट गर्नुपर्ने हुन्छ कि। सो यसमा चाहिँ 2 लाख छ। त्यही भएर यो एप चाहिँ मलाई एकदम राम्रो लागेको। त्यही भएर म तपाईँहरूलाई चाहिँ छिट्टै सेयर गरिरहेको छु। त्यही भएर यो एपमा जोइन गर्नु होला। देन तपाईँहरूले चाहिँ यसमा अरू अप्सनहरू पनि पाउनुहुन्छ अर्निङको। यहाँ लकी स्पिनमा हेर्नुभयो भने तपाईँले चाहिँ यहाँ टाइममा गएर यहाँ 1, 2, 3, 4, 5वटा स्पिन डेली पाउनुहुन्छ। स्पिनमा क्लिक गरेपछि यहाँ हामीले 40 पाएको छ। तर तपाईँहरूको चाहिँ यहाँ धेरै जस्तो गुगल पे गिफ्ट कार्ड ले भनेर देखाउँछ होइन। तपाईँले सिम्पली नो थ्याङ्क्समा क्लिक गर्नु होला। जहिले तपाईँलाई जतिले देखाउँछ, किनकि गुगल पे गिफ्ट कार्डलाई चाहिँ यसलाई चाहिँ म अहिले प्रायोरिटी नदिनु भनिरहेको छु। यसलाई प्रायोरिटी दिनु भने तपाईँले चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ। फेरि स्पिन गर्नु भने तपाईँको 40 नै पर्नेछ। तपाईँको यहाँ अहिले लाइफ चाहिँ घट्दैन है। त्यो नो गरिसकेपछि फेरि तपाईँले नो थ्याङ्क्स गर्नु होला। यसले चाहिँ तपाईँलाई यो भनिरहेको छ गुगल पे गिफ्ट कार्डले भनेर 2-3 ताली भन्ला है। तर तपाईँले चाहिँ यदि स्पिन गरिराख्नु भयो भने नो थ्याङ्क्स गरेर तपाईँले चाहिँ 40 पाउनुहुन्छ। म तपाईँलाई देखाउनेछु। देख्न सक्नुहुन्छ मैले यहाँ 40 कोइन्स पाएँ। सो अब चाहिँ हाम्रो यहाँनिर लाइफ माइनस हुनेछ। माइनस भइसकेपछि तपाईँले अब 4वटा स्पिन मात्र पाएँ। यसरी नै स्पिन गर्नु होला। अनि अरूहरू यहाँ भिडियो चेस अप्सन छ। तपाईँले भिडियो हेरेर पनि कोइन्स पाउनुहुन्छ। स्पेसल अफरमा चाहिँ तपाईँहरूको हेर्नुभयो भने यहाँ एपहरू इन्स्टल गर्नेछ। तपाईँले यो एपहरू इन्स्टल गरेर 200 कोइन्स प्रत्येक एपको पाउनुहुन्छ। एकदम राम्रो एप छ। सो तपाईँले अहिले नै जोइन गरिहाल्नु। यसको अर्निङ गर्ने चाहिँ यही हो साथीहरू। तपाईँले चाहिँ सिम्पली यहाँनिर डगहरूलाई मर्ज गर्नुपर्ने हुन्छ। देन यहाँ तपाईँको एडअप हुँदा फेरि तपाईँले कलेक्ट गर्ने। अनि देन तपाईँहरू यदि आफ्नो साथीहरूलाई इन्भाइट गर्न चाहनुहुन्छ भने आफ्नो फ्रेन्ड्सहरूलाई यो इन्भिटेसन कोड सेयर गरेर इन्भाइट गर्नु। प्रत्येक फ्रेन्डको तपाईँले चाहिँ 800 कोइन्स पाउनुहुन्छ। त्यो चाहिँ एक्स्ट्रा अर्निङ हो। तर तपाईँले यदि सेल्फ अर्निङ मात्र गर्नुभयो भने पनि सजिलै $10 को गिफ्ट कार्ड लिन सक्नुहुन्छ। त्यो चाहिँ म तपाईँलाई लेखेरै दिन्छु है। कतिजना चाहिँ मेरो भ्युवर्स हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ कि 1-2 जनाले चाहिँ भन्नुभएको थियो समथिङ। अब मैले तपाईँको सबै भिडियो हेरेको छु अनि मैले चाहिँ गिफ्ट कार्ड पाएको छुइनँ अहिलेसम्म भनेर है। तर तपाईँहरूले चाहिँ भिडियो हेरेर मात्र हुँदैन। भिडियो हेरिसकेपछि एपलाई इन्स्टल गर्नु, डाउनलोड गर्नु, जोइन गर्नु। देन तपाईँहरूले आफ्नो जुन टाइम हुन्छ त्यो टाइमलाई दिएर यो एपमा काम गर्नु भने सजिलै कलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भनेपछि मैले चाहिँ पेमेन्ट प्रुफ जुनको दिएको छु त्यो एपहरू इन्स्टल गर्नु। यो एपको पनि पेमेन्ट प्रुफ मैले कन्फर्म गरिसकेपछि तपाईँलाई म प्रोभाइड गर्छु टेलिग्राम च्यानलमा। सो तपाईँले यो एपलाई इन्स्टल गर्नु
अनि अरू एप पनि छ तिनीहरूलाई इन्स्टल गरेर 2-3वटा एपमा 2-3वटा 4-5वटै एपमा थोरै टाइम दिएर काम गर्नुभयो भने तपाईँले यो एपबाट $10 अर्को एपबाट $10 गरेर तपाईँले यदि 5वटा एपमा काम गर्नुभयो भने $50 को गुगल पे गिफ्ट कार्ड 1 मन्थ भनौँ न 1 मन्थ टु 15 डेज भनौँ 15 डेज 20 डेजमै पाउनुहुन्छ है। अनि $50 को गिफ्ट कार्ड अब 20 डेजमा पाइसकेपछि तपाईँको लागि त्यो अब PUBG खेल्नुहुन्छ भने तपाईँको लागि त्यो 5वटा सिजनको रोयल पास किन्न काम लाग्छ। अनि तपाईँले यदि फ्री फायर खेल्नुहुन्छ भने त्यो त कति हो कति तपाईँको लागि त। सो COCमा पनि गर्न चाहनुहुन्छ जेम्स त तपाईँले कति किन्न सक्नुहुन्छ। सो एकदम राम्रो एपहरू म 100% पेमेन्ट दिने एपहरू सेयर गरिरहेको छु। सो तपाईँले चाहिँ अहिले नै जोइन गरिहाल्नु होला। आजको भिडियोमा चाहिँ यति नै हो साथीहरू। भिडियो मन पर्ने लाइक गर्नु, शेयर गर्नु र तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु। अनि तपाईँले हाम्रो गिभअवेको भिडियोको पनि चेक गर्नु होला, त्यहाँ पार्टिसिपेट गर्नुहुन्छ भन्ने आशा गर्छु। 50 लाइक्स हुन साथै तपाईँलाई चाहिँ म त्यहाँनिर गिभअवेको रिजल्ट सुनाउने छु। टेलिग्राम च्यानलमा चाहिँ ठ्याक्क टाइम म तोकेर भन्नेछु, किनकि यदि तपाईँहरूले त्यो लाइभमा तपाईँहरू चाहिँ पार्टिसिपेट हुनुभयो भने तपाईँहरू चाहिँ जित्ने चान्स धेरै हुन्छ। सो थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।